आज हामी सिक्छौँ इमेज राख्न। हामीले कोडिङ गरेर आफ्नो वेबसाइटमा इमेज कसरी राख्छौँ त्यो आज हामी सिक्छौँ। त आउनुहोस् सुरु गरौँ। यहाँ पहिले मैले एउटा इमेज नामको एउटा फाइल बनाएँ। त्यसपछि जुन फोल्डरमा तपाईको फाइल हुन्छ त्यही फोल्डरमा तपाईलाई इमेज पनि राख्नुपर्छ। यो हाम्रो इमेज भइहाल्यो। त्यसपछि अब हामी कोडिङ गर्छौँ। HTML लेख्छौँ। HTML को पुरा कोड आइसक्यो। त्यसपछि यहाँ म लेख्छु। अब यहाँ तपाईलाई आफ्नो इमेज राख्नको लागि स्पेशल एउटा ट्याग नि दिनुपर्छ जसको नाम हो ing। त्यसपछि तपाईलाई src टाइप गर्नुपर्छ। त्यसपछि तपाईलाई इक्वल टु डबल कोटेसन यसको बीचमा तपाईलाई अब इमेज को नाम जुन हो लोकेसन इमेज को त्यो चाहिँ यहाँ राख्नुपर्छ। जस्तै मेरो इमेज को नाम यहाँ imga.png म यही राख्छु। यहाँ imga.jpg। त्यसपछि अब यसलाई म सेभ गर्छु र ओपन ब्राउजर गर्छु। अब तपाई हेर्न सक्नुहुन्छ यहाँ इमेज आएको छ। इमेज धेरै ठुलो भएर आएको छ। यसलाई सानो गर्नको लागि हामीलाई यसको हाइट र विड्थ फिक्स गर्नुपर्छ। विड्थ 300 px, हाइट 300 px। सेभ गरेर यसलाई हेर्नुहोस्। यो यत्रो सानो इमेजमा आयो। मतलब कि हाइट र विड्थ तपाईले यसको हटाएर बढाएर इमेजलाई चाहेको साइजमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईलाई इमेज राख्नको लागि तपाईले के पुरा कोड गर्नुपर्छ। र इमेजको लोकेसन राख्नको लागि तपाईलाई यहाँ कोड गर्नुपर्छ। यसको बीचमा यो जुन नाम इन्सर्ट गरेको छु यो चाहिँ तपाईको इमेजको नाम भयो। यहाँ तपाईले जुन नाम राख्नुहुन्छ त्यही नामको इमेज यदि तपाईको फोल्डरमा छ भने मात्र यहाँ इन्सर्ट हुन्छ इमेज र त्यसलाई ब्राउजरले रिड गरेर तपाईको आउटपुटमा दिन्छ। हस् त धन्यवाद। आजको भिडियोमा यति हेर्नुभएकोमा तपाईहरुलाई धन्यवाद। मलाई आशा छ कि तपाईहरु केही सिक्नुभयो होला। यदि तपाई हामीसँग सधैँ रहन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोस् र सबै नयाँ ट्युटोरियल भिडियोहरु र अन्य इलेक्ट्रोनिक सम्बन्धी टेक सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहोस् फ्रीमा। हस्त धन्यवाद।